प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रसभा सदस्य निर्वाचन भागभण्डाबारे छलफल गर्न बालुवाटार पुगे। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा र नेकपा एकीकृत समाजवादीको बैठक लगत्तै एमाले अध्यक्ष सहितका नेताहरू बालुवाटार पुगेपछि संयुक्त बैठक बस्ने उल्लेख। सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन भएको जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। भोलि बिहान पुनः बैठक बस्ने गरी स्थगित भएको जानकारी। भूकम्पबाट फत्किएका संरचनाहरूको पुननिर्माण गर्दा स्थानीय विशेषता र मौलिकतामा जोड़ दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। बुधबार दिउँसो ललितपुरमा आयोजित अन्तर्क्रियामा बोल्दै पर्याप्त मात्रामा पूर्व तयारी र खोज तथा उद्धारका लागि उपकरणहरूको व्यवस्था, राहतका लागि टेन्ट लगायतका सामग्रीहरूको व्यवस्था, सबै प्रदेश गोदाम, जिल्ला गोदाम र स्थानीय तहमा हुने व्यवस्थाका लागि कार्ययोजना बनाउन पुननिर्माण प्राधिकरणलाई दिए निर्देशन। साथै भूकम्प प्रभावितहरूलाई उद्धार, राहत तथा नेपाललाई विपद र जलवायु परिवर्तन को प्रभावबाट सुरक्षित राख्न सहयोग प्रदान गर्न खटिएका राष्ट्रसेवक, सुरक्षा निकाय, स्थानीय तह, नागरिक समाज, विकास साझेदार, सामाजिक संघ संस्था, नागरिक समाज, संचारकर्मी, स्थानीय समुदाय लगायत सबैलाई सरकारका तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा समन्वय, सहकार्य र सहयोगका लागि प्रधानमन्त्रीको अपील। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सरकारप्रति आक्रोशित। अध्यक्ष राउतद्वारा प्रधानमन्त्री प्रचण्डलाई लक्षित गर्दै कडा टिप्पणी। निषेधित क्षेत्र घोषणा गरेको क्षेत्र माइतीघरमा पुस 16 गते धोती जुलुस निकालेकोमा उनीसहित उनका पार्टीका अन्य नेताहरू पनि पक्राउ परेपछि सरकारप्रति राउत छनै आक्रोशित। राष्ट्रसभा सिटका लागि जनमत पार्टीका अध्यक्ष राउतले प्रधानमन्त्री तथा सत्ता गठबन्धनमा निकै प्रयास गरे पनि उनको कुराको कुनै सुनवाई नभएपछि यो पछिल्लो आक्रोश रहेको उनी निकट नेताहरूद्वारा उल्लेख। गठबन्धनमा आबद्ध रहेको प्रचण्डलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको, जुन बेला जस्तो सहयोग माग्छन् त्यस्तो सहयोग गर्दै आएको, तर एउटा राष्ट्र पार्टीलाई राष्ट्रसभामा एक सिट पनि नदिने राउतको गुनासो। तर उनकै पार्टीका उपाध्यक्ष दीपक शाहद्वारा राष्ट्रसभाको सिटलाई लिएर कुनै गुनासो नराखेको दावी। सभामुख देवराज घिमिरेद्वारा हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको जीवन रक्षा र सकुशल रिहाईका लागि अपील। नेपालका लागि इजरायली राजदूत हनन गोडर गोल्डवेयरगरसँग सिंहदरबारमा बुधबार भएको भेटमा सभामुख खिमिरेद्वारा विपिन निर्दोष रहेको बताउँदै सकुशल रिहाईका लागि अपिल। प्रतिनिधि सभामा विपिनको रिहाईका लागि आवाज उठेको स्मरण गराउँदै आफूहरू इजरायलमा शीघ्र शान्तिको पक्षमा रहेको उल्लेख। पछिल्लो अवस्थामा पनि विपिन सकुशल रहेको देखिएको बताउँदै 3 महिनाभन्दा लामो समयसम्म बन्धक मुक्त नहुनु दुःखद रहेको गोल्डवेयरगरको भनाई। विपिन व्यक्तिगत रूपमा पनि परिचित रहेको उल्लेख गर्दै उनको परिवारलाई नियमित पारिश्रमिक व्यवस्था गरेको जानकारी। राजदूत गोल्डवेयरगरले विपिनको जीवन रक्षाबारे संसदीय समितिले नोट जारी गरेको स्मरण गर्दै संसदबाट पनि संकल्प प्रस्ताव पारित गरे अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट हुने धारणा। भिजिट भिसामा मानव तस्करी प्रकरणमा प्रहरीले अनावश्यक धरपकड गरेको भन्दै विमानस्थलका कर्मचारी उत्रिए हडतालमा। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीद्वारा बुधबार 3:30 बजेदेखि हडताल सुरु। स्वतन्त्र रूपमा कामकाज गर्न पाउनुपर्ने कर्मचारीहरूको माग। यसअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेर अनुसन्धान गरिरहेकोमा अन्य कर्मचारीमाथि पनि पक्राउ पुर्जी आएपछि कर्मचारीहरू आन्दोलित। नेपाल सरकारद्वारा भारतसँग 10,000 मेगावाट बिजुली किनबेचको ड्राफ्ट तयार। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा 10,000 मेगावाट बिजुली किनबेचका लागि दीर्घकालीन सम्झौता गर्न ड्राफ्ट तयार गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय स्रोतद्वारा उल्लेख। नेपाल र भारत बीच हुने दीर्घकालीन सम्झौतामा ऊर्जा सचिव गोपाल प्रसाद सिग्देल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले सम्झौता गर्ने ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहको भनाई। भारतीय विदेश मन्त्रीको उपस्थितिमा दुई देशका ऊर्जा सचिवले प्रारम्भिक सम्झौतालाई अन्तिम रूप दिने उल्लेख। शेयर बजार परिसूचक नेप्सेमा बुधबार 28 अङ्कको वृद्धि। यो साताको सुरुवाती दिनदेखि नै ओह्रालो लागिरहेको नेप्से सूचक बुधबार 27.90 अङ्कले बढ्दै 2058 अङ्कमा उक्लियो। 4,04,88,57,000 रुपियाँ बराबरको 1,05,00,00 किता सेयर किनबेच भएको नेप्सेद्वारा जानकारी।